श्रीमान श्रीमती बीच है र यहाँ आएर चाहिँ गर्भधारण भयो र यहाँ आएर चाहिँ डाक्टरको पास श्रीमतीलाई लग्यो है चेक जाँचको लागि र यहाँ चाहिँ नानी जन्म है र यहाँ चाहिँ नानी ठुलो भइसक्यो यहाँ चाहिँ आमा हुनुहुन्छ र यहाँ चाहिँ नानीहरू दुईजना र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ पढ्दै गरेको है र यहाँ चाहिँ साथीहरू होला सायद मलाई लाग्छ जहाँसम्म यहाँ चाहिँ विवाह भयो है आफ्नो सन्तानको विवाह भयो र मृत्यु भइसकेको अवस्था छ र यहाँ चाहिँ शोकमा परिवारहरू बसेको मैले देख्न सक्नुहुनेछ है र यहाँ चाहिँ दाउरा काटिएको छ जुन हाम्रो लास्ट अन्तिम हाम्रो संस्कार गर्नको लागि चाहिँ यहाँ काठको चाहिँ व्यवस्था गरिरहेको छ यहाँ तस्विर देखिरहेको छ है र यहाँ आउन सक्नुहुन्छ यो चाहिँ लास्ट लगेको हुनुपर्छ जहाँसम्म लाग्छ अनि यसद्वारा यहाँ चाहिँ अन्त्य भएर अन्तिम संस्कार भएर यसको अस्तित्व सकिएको चाहिँ देखाइएको रहेछ सम्पूर्णमा नमस्कार सधैँ आज पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु म प्रदीप राई है र आज चाहिँ हामी विशेष गरी स्कुल बिदा भएको कारणले र आजको मौसम पनि एकदमै सफा भएको कारणले हामी चाहिँ मङ्गलबारे भन्ने ठाउँमा जान गइरहेको छौँ है म पनि गएको छुइनँ र हेरौँ आजको भिडियो के कस्तो हुन्छ र मसँग चाहिँ हुनुहुन्छ मेरो गाइडहरू चाहिँ आज हुनुहुन्छ विमान भान्जा है र म चाहिँ विमान भान्जासँग मङ्गलबारे भन्ने ठाउँमा जान गइरहेको छु र आशा छ भिडियो राम्रै हुन्छ र तपाईँहरूले पनि मन पराइदिनु हुनेछ भन्ने मलाई विश्वस्त छ र भिडियो हेर्दै गर्नुहोला र प्रतिक्रिया पनि दिँदै गर्नुहोला र साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै र हामी चाहिँ भर्खरै आइपुगिसकेका छौँ र अब चाहिँ हामी नजिकै मन्दिर देखिँदैछ र मन्दिरमा गएर विशेष गरी त्यहाँको बारेमा चाहिँ हामी थप थपहरूमा खुलाउने चाहिँ प्रयास गरिरहेका छौँ है त यहाँ चाहिँ श्रीमान श्रीमती बीच र यहाँ आएर चाहिँ गर्भधारण भयो र यहाँ आएर चाहिँ डाक्टरको पास श्रीमतीलाई लग्यो है चेक जाँचको लागि र यहाँ चाहिँ नानी जन्म है र यहाँ चाहिँ नानी ठुलो भइसक्यो यो के भयो थाहा भएन है र यहाँ आएर यहाँ चाहिँ आमा हुनुहुन्छ र यहाँ चाहिँ नानीहरू दुईजना र यहाँ चाहिँ आमा बुवा हुनुहुन्छ र यो चाहिँ के हो थाहा भएन यो पनि र यहाँ ठुलो ठुलो भइसकेको अवस्था छ यहाँ चाहिँ स्कुल पढ्दै गरेको अवस्था छ यहाँ अलि नजर र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ पढ्दै गरेको है र यहाँ चाहिँ साथीहरू होला सायद मलाई लाग्छ जहाँसम्म यहाँ चाहिँ विवाह भयो है आफ्नो सन्तानको विवाह भयो छोरा छोरीको है र यहाँ विवाह भइरहेको छ तपाईँले देख्न सक्नुहुनेछ अवस्था छ मृत्यु भइसकेको अवस्था छ र यहाँ चाहिँ शोकमा परिवारहरू बसेको मैले देख्न सक्नुहुनेछ है र यहाँ चाहिँ यहाँ चाहिँ दाउरा काटिएको छ जुन हाम्रो अन्तिम लास्ट अन्तिम हाम्रो संस्कार गर्नको लागि चाहिँ यहाँ काठको चाहिँ व्यवस्था गरिरहेको छ यहाँ तस्विर देखिरहेको छ है र यहाँ आउन सक्नुहुन्छ यो चाहिँ लास्ट लगेको हुनुपर्छ जहाँसम्म लाग्छ अनि यसद्वारा यहाँ चाहिँ अन्त्य भएर अन्तिम संस्कार भएर यसको अस्तित्व सकिएको चाहिँ देखाइएको रहेछ र यहाँको बारेमा चाहिँ थप जानकारी लिनको लागि यहाँको समितिको सचिव बुबासँग चाहिँ थप अनुमति लिन हामी
कोसिस गरिरहेका छौँ है त। म सोमराज कोइराला परोपकार अभियान समूहको वरिष्ठ उपाध्यक्ष छ। परोपकार अभियान समूह विराटनगरको अग्रणी भूमिका निर्वाह गर्ने सामाजिक संस्था हो। आज भाग्यवश यही समितिको सचिव बुबासँग भेट भयो र यस विषयमा थप जानकारी लिनु पाउँदा हामी पनि एकदमै आभारित भयौँ र ढिलो नगरिकन उत्साहितपूर्वक बुबालाई प्रश्न गर्नतिर लाग्यौँ। त्यही क्रममा विराटनगरको सिङ्गिया खोला किनारमा परोपकार घाट, परोपकार धाम परोपकार अभियान समूहले निर्माण गरेको छ। त्यो घाटमा सधैँजसो हामीहरूले पितृ उद्धारका लागि पुराणको भगवत श्रीमद् भगवत पुराणको आयोजना गर्दछौँ र त्यही क्रममा यसपालि पनि हामीले पुराणको आयोजना गरेको हो। यो शिवरात्रिमा समापन हुने गरी 7 दिनको लागि यो कार्यक्रम आयोजना हुन्छ। बुबाको अनुसार शिवरात्रिमा समापन हुने गरी यहाँ 7 दिनको पुराण कार्यक्रम राखिन्छ र यो पुराण कार्यक्रम चाहिँ 3 दिन अगाडिदेखि नै भइरहेको भन्ने कुरा हामीले बुझ्यौँ। र 7 दिनमा बटुकहरूको तपाईँलाई चाहिँ नि वर्तमान सहितको कार्यक्रम रहेको छ र चाहिँ यसमा विभिन्न यस एरिया विराटनगरका विभिन्न वार्डका भक्तजनहरू आएर आफ्नो पितृहरूको उद्धारको लागि स्वयंकर्ता बनेर यहाँ चाहिँ पुराणहरू लगाउनुहुन्छ। यहाँ चाहिँ नि यो घाट हो, विराटनगरवासीहरूलाई चाहिँ नि सुविधा सम्पन्न घाट भएको हुनाले यहाँका मान्छेहरू आएर यहाँ जलाउने काम गर्छन् र उहाँहरूको लागि हामीले दाउराको व्यवस्था गरिदिए हुन्छौँ, पानीको व्यवस्था गरिदिए हुन्छौँ, सम्पूर्ण सुविधाहरू जलाउनको लागि जे जे कुरा चाहिन्छ यहाँ चाहिँ त्यो उपलब्ध छ। माई नेम इज सबिन कामत। माई नेम इज सिद्धान्त कामत। सबैलाई दुनियाँदारलाई सपोर्ट गर्नु होला।